हेलो स्टुडेन्ट, सबैलाई हाउस अफ लर्नरमा फेरि पनि स्वागत छ। सो आज चाहिँ हामीले चाहिँ नयाँ च्याप्टर सुरु गर्न गरेका छौँ, कन्टिन्युटी। लिमिट हाम्रो चाहिँ ओभरअल भइसक्यो, आजबाट चाहिँ हामीले कन्टिन्यू, आजबाट भन्दा पनि यो वान भिडियोमै कन्टिन्युटी पुगिसकिन्छ। त्यसपछि हामी चाहिँ नयाँ टपिक डेरिभेटिभ सुरु गर्छौँ है। सो कन्टिन्युटी, कन्टिन्युटी भनेको के हो? कन्टिन्युटी यसलाई नेपालीमा ठ्याक्के भन्यो भने निरन्तरता होइन, एकदम निरन्तरता भनेको यो भनेको कन्टिन्युटी, यसको खास एक्ज्याक्ट मिनिङ। अब यसलाई चाहिँ म्याथमेटिकली कसरी बुझ्ने त भन्दाखेरि, मैले चाहिँ अब चाहिँ अर्को पेन प्रयोग गरेँ, मसँग ल यो वाई एक्सिस छ, यो चाहिँ वाई एक्सिस, यो हाम्रो छ एक्स एक्सिस, यो हाम्रो ओरिजिन, यो नेगेटिभ वाई एक्सिस भयो, यो पोजिटिभ वाई एक्सिस, यो नेगेटिभ एक्स एक्सिस, ए उल्टो भने मैले है यसलाई, ल यसलाई एक्स एक्सिस भनौँ किनकि होरिजेन्टल एक्स भनिन्छ नि त, यो नेगेटिभ एक्स एक्सिस अनि यो चाहिँ नेगेटिभ वाई एक्सिस, यो चाहिँ हाम्रो पोजिटिभ वाई एक्सिस छ भने मसँग एउटा ग्राफ छ है, एउटा कर्भ फङ्सन, ल यस्तो खालको मसँग यहाँ फङ्सन है। अब यसको ठ्याक्कै यो यसको एक्स कोअर्डिनेट यहाँ ए छ, यसको कोअर्डिनेट चाहिँ एक्स कोअर्डिनेट यहाँ बी छ। हामीले एकचोटि यसो ध्यान दिएर हेर्ने हो भने यो कर्भ कस्तो भइरहेको छ, यहाँबाट यसो गरेर यसो गरेर यसो गरेर यसो गरेर यसो गरेर यसो गरेर यहाँ एउटा बाटो जस्तो हो कि, पाथ जस्तो, जस्तै म यहाँबाट हिँड्न सुरु गरेँ नि, सुरुमा यहाँ जान्छु यहाँ जान्छु यहाँ जान्छु यहाँ जान्छु यहाँ जान्छु, ठ्याक्कै हुन्छ, मेरो बिचमा कुनै पनि ग्याप छैन भनेपछि यो फङ्सन के छ, यो फङ्सन हो नि त, वाई इक्वल टु एफ अफ एक्स भन्ने फङ्सनको एउटा यो कर्भ हो, यो फङ्सन के छ, यो फङ्सन के छ, यो फङ्सन कन्टिन्युस छ, सिएनटिआई एनयु कन्टिन्युस, यस्तो फङ्सन हामी के भनिन्छ, सिम्पली कन्टिन्युस फङ्सन भनिन्छ। अनि डिसकन्टिन्युस कति बेला हुन्छ, मानौँ यहाँ चाहिँ यसको हल्का ग्याप आयो भनेपछि म यहाँ जान्छु यहाँ जान्छु यहाँ जान्छु, यहाँबाट ग्याप आयो फेरि यहाँ पुग्छु, फेरि मानौँ यहाँ ग्याप आयो भनेपछि यो के छ, अहिले के छ, यो डिसकन्टिन्युस छ। हामी चाहिँ फिजिकल्ली चाहिँ यसरी बुझ्ने है। अब चाहिँ म्याथमेटिकल्ली यहाँ चाहिँ कसरी डिफाइन गरिन्छ कन्टिन्युस फङ्सनलाई भनेर त्यतातिर जाउँ है। सो हामी चाहिँ लिमिट पढिसक्यौँ है, लिमिट पढिसक्यौँ, लिमिटमा ओभरअल के छ त भन्दाखेरि, लिमिटमा लिमिटका टु टाइप्स अफ लिमिट हुन्छन्, देयर आर टु टाइप्स अफ लिमिट। अब टाइप्स अफ लिमिटतिर जान्छौँ है, टु टाइप्स अफ लिमिट, लिमिटका टु टाइप्स हुन्छन्। नम्बर वान हुन्छ लेफ्ट ह्यान्ड लिमिट, नम्बर बीमा हुन्छ राइट ह्यान्ड लिमिट है। अब लेफ्ट ह्यान्ड लिमिट भनेको के हो, राइट ह्यान्ड लिमिट भनेको के हो, जस्तै मसँग एउटा लिमिट छ, लिमिट एक्स टेन्स टु टू एक्स स्क्वायर प्लस वान, यो एउटा फङ्सन छ है। अब यसले भन्न खोजेको के हो त भन्दाखेरि, एक्स जब टू बन्न खोज्छ, एक्स जब टूतिर जान खोज्छ, यो एक्स स्क्वायर प्लस वान केतिर जान खोज्छ, यसले भन्न खोजेको यसको भ्यालु ल यल होला है, यसले यो यलतिर जान खोज्छ, यो हाम्रो अर्डिनेरी लिमिट भयो, यो हाम्रो अर्डिनेरी लिमिट, यो हाम्रो अर्डिनेरी लिमिट भयो। यहाँ के कुरा के आएछ त भन्दाखेरि, यो टू छ, टू कस्तो हुन्छ त भन्दाखेरि, तपाईँको नम्बर लाइनमा सुरुमा यहाँ जिरो हुन्छ, यहाँ वान हुन्छ, यहाँ टू हुन्छ, ल मानौँ यहाँ थ्री हुन्छ। अब हेर्ने एक्स टूतिर जान खोजिरहेको छ, टूतिर जाने भनेको टू त यो हो, यो पोइन्टतिर जानको लागि मसँग दुईवटा अप्सन छ, कि म यताबाट जान सक्छु यतातिर, कि म यताबाट यता आउन सक्छु है। यदि म यताबाट यता गएँ भनेको चाहिँ म चाहिँ लेफ्ट साइडबाट यतातिर गएँ, लेफ्ट साइडबाट आउँदैछु नि त, लेफ्टबाट यता राइटतिर आउँदैछु, अनि चाहिँ राइटबाट यता लेफ्टतिर आउँदैछु। अब यो लिमिट यताबाट आयो भने यसलाई भन्छ लेफ्ट ह्यान्ड लिमिट, अनि यताबाट लिमिट हामीले पत्ता लगाउन खोज्छ भने यसलाई भन्छ राइट ह्यान्ड लिमिट। जस्तै मानौँ एक्स टेन्स टु टू छ, भनेको एक्स टूको नजिक छ, 1.992 टूको नजिक हुन्छ र 2.01 पनि टूको नजिक हुन्छ, तपाईँले
टू में टू माइनस 1.99 इसको एंसर कैसे आ 0.01 आ एकदम कम भैल्यू आसर 2.01 माइनस 2 कर इसको एंसर कैसे आ 2.01 माइनस 2 कर 0.01 नहीं आई डिफ्रेन्स तो 0.01 नहीं तर इसमें 2.2 माइनस 1.99 करूँ अभी इसमें 2 माइनस नहीं कर दूँ 2 माइनस 2.01 करूँ 2.01 कर सी क्या माइनस 0.01 आ डिफ्रेन्स तो कम छ तर माइनस साइन ने फरक ते भर यह हम हो 1.99 को टू यहाँ हो ये 1.99 तो यहाँ पर्च लेफ्ट पर आइयो इसलिए लेफ्ट हैंड लिमिट इसलिए राइट हैंड लिमिट अब 1.99 कसरी लेफ्ट हैंड लिमिट कसरी लेखने लेफ्ट हैंड लिमिट कसरी लेखने लेफ्ट हैंड लिमिट के इसमें जस्ट एक्स टेन्स टू टू टाउको में यहाँ माइनस ये भाई लेफ्ट हैंड लिमिट भाई एक्स स्क्वायर प्लस 1 इक्वल टू यल ये भाव लेफ्ट हैंड लिमिट हो राइट हैंड लिमिट कसरी लेखने राइट राइट हैंड लिमिट कसरी लेखने राइट हैंड लिमिट कसरी लेखने एक्स टेन्स टू टू प्लस एक्स स्क्वायर प्लस 1 इसको वाल्यू यल के होगा यल डैस के होगा यह हम भाव राइट हैंड लिमिट यो लेफ्ट हैंड लिमिट भाई हम राइट हैंड लिमिट अस पच्चीस लेफ्ट हैंड लिमिट को कुछ एवं भैल्यू आयो यल आयो राइट हैंड लिमिट को कुछ एवं भैल्यू आयो तो यल आयो हाई लेफ्ट हैंड लिमिट को भैल्यू जी आयो जैसे मान मान 5 आयो इसको भैल्यू भी 5 आयो अंदर लेफ्ट हैंड लिमिट और राइट हैंड लिमिट के बराबर भो बेला हमें के भाई भाई लिमिट एक्जिस्ट कर लिमिट इसको एक्जिस्ट कर तर लेफ्ट हैंड लिमिट र राइट हैंड लिमिट को भैल्यू फरक फरक आए मान इसको 6 आए इसको 5 आए भने पछि लिमिट डज नट एक्जिस्ट लिमिट डज नट एक्जिस्ट भनेर हामीले भनिन्छ है लिमिट एक्जिस्ट हुनको लागि लेफ्ट हैंड लिमिट र राइट हैंड लिमिट दुईटा को एउटै एन्सर आउन पर्छ है लिमिट द लिमिट will the limit will exist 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 if and only if left hand limit is equal to right hand limit you want to left hand limit right hand limit ko value एउटै आयो भने त्यति बेला चाहिँ limit exist गरेको मानिन्छ है अब फंक्शन कति बेला कन्टीन्युअस भनिन्छ अब मसँग यस्तो लिमिट छ जो एक्जिस्ट गर्छ भन्न खोजेको मतलब त्यसको लेफ्ट हैंड लिमिट र राइट हैंड लिमिट के छ एउटै छ अनि त्यसको अझ एउटा कन्डिसन एप्लाई भयो भने त्यति बेला हामी फंक्शन कन्टीन्युअस भएको भनिन्छ है अब यो बुझ्नको लागि मैले एउटा इक्जामपल ल्याउँछु है इक्जामपल मैले एउटा ल्याउँछु है जस्तै मसँग एउटा ल मैले ग्राफ बनाए यहाँ ग्राफ बनाए ग्राफ बनाए यहाँ से ग्राफ बड़ बुझी अब हेन मैं चाहे अरे तेज एउटा ग्राफ बनाए यो एउटा ग्राफ यो वाई इक्वल टू एक्स स्क्वायर भन्ने यो एउटा ग्राफ भाई अनि यहाँ तो 0 0 ओरिजिन यहाँ यो ओरिजिन यहाँ भाई वाई इक्वल टू एक्स स्क्वायर भन्ने ग्राफ छ अनि ल मानम मैले चाहिँ ल यो कुनै नम्बर लिम ल 2 लिम 2 भनेको लस्ते मानम यहाँ छ है 2 भन्ने यहाँ छ ल 2 भन्ने यहाँ छ अनि डट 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 लाएर यो यहाँ पुग्यो है अब क्वेशनले सोध्छ चेक गर इफ द फंक्शन एफएनसी TIL function y equal to x square is continuous at x equal to 2 or not यस्तो क्वेशन आयो है चेक गर 2 भन्ने पॉइंटमा यो फंक्शन कन्टीन्युअस छ कि छैन अनि ग्राफ बसि त यतिकै हामीले बुझिन्छ हेर्नुस है 2 भन्ने पॉइंटको ठ्याक्कै माथि छ नि यहाँ यो पॉइंट हो नि त यो पॉइंटमा सुन यसो हेरौँ न
स्वाटे नि कहीं ग्याप छैन यहाँ यो पॉइंट में कतई ग्याप छैन भनेपछि यो फंक्शन के छ कन्टीन्युअस छ हेर्नुस् न राम्रो छ हेर्नु छ नि ग्याप छैन तर कसरी लेख्ने भन्दाखेरि सोलुसन गर्ने सोलुसन गर्ने यो कन्टीन्युअस के छ हेर्नुस् है यार y इक्वल टू के छ गिवन फंक्शन के छ गिवन फंक्शन के छ गिवन फंक्शन इज y इक्वल टू x स्क्वायर भन्ने छ है अब हामीले लिमिट निकालौँ है सुरुमा यसको अर्डिनरी लिमिट निकालौँ लिमिट x टेन्स टू टू एक्स स्क्वायर हाई हमें लिमिट पढ़ी सके लिमिट पढ़े ये भैल्यू निकालना एकदम इजी है एक्स टेन्स टू टू एक्स स्क्वायर हो तो एक्स को भैल्यू में टू राख्ने तो होनी यह हो सीधे टू स्क्वायर हो फोर लिमिट एक्स टेन्स टू टू के फोर हाई वाने अब लेफ्ट हैंड लिमिट निकालम हाई लेफ्ट हैंड लिमिट के लेफ्ट फर लेफ्ट हैंड लिमिट फर लेफ्ट हैंड लिमिट लेफ्ट हैंड लिमिट में क्या नंबर लिमिट लिमिट एक्स टेन्स टू टू माइनस हाई एक्स स्क्वायर इक्वल टू अब एक्स टेन्स टू टू माइनस हमको टू भन्दा हल्का सानो टू भन्दा हल्का सानो भए पनि यो एक्स स्क्वायर के फरक ही पर्दैन भनेपछि यहाँ पनि टू नै लेख्न पर्यो टू स्क्वायर गर्न पर्यो फोर आयो हाई अनि फर राइट हैंड लिमिट राइट राइट हैंड लिमिट एक्स टेन्स टू टू प्लस करने एक्स स्क्वायर करने इसमें कई समस्या छैन अनि एक्स को ठाउँमा टू नै लेख्ने टू स्क्वायर लेख्ने फोर आयो भन्नुको मतलब लेफ्ट हैंड लिमिट र राइट हैंड लिमिट दुईटा को भ्यालु एउटै आयो भनेपछि लिमिट चाहिँ एक्जिस्ट गर्यो अब फंक्शन कन्टीन्युअस छ अझ एउटा कुरा चाहिए तो भनेको एफ अफ टू को भ्यालु कति भन्न खोजेको मतलब यो जुन वाई भनेको त तपाईको त एफ अफ एक्स हो नि त एफ अफ एक्स भनेको एक्स स्क्वायर हो अब यसमा डाइरेक्ट टू को भ्यालु राख्दै कि कति आउँछ एफ अफ टू भनेको के हुन्छ हाम्रो टू स्क्वायर हुन्छ टू स्क्वायर भनेको नि कति आउँछ फोर आउँछ लेफ्ट हैंड लिमिट पनि फोर आयो राइट हैंड लिमिट पनि फोर आयो र एफ अफ टू को भ्यालु फंक्शनल भ्यालु पनि फोर आयो भनेपछि देयरफोर द गिवन गिवन फंक्शन इज कंटिन्यूस कंटिन्यूस यूएनटीआई एन यूएस कंटिन्यूस ए एक्स इक्वल टू टू भर यहाँ इसी हम कन्क्लूजन निस्क्यो हाई अब हमें कई क्वेश्चन करूँ जिस कंटिन्यूटी को कंसेप्ट हमें अज हमें राम्रोसँग बुझिन्छ हाई सो क्वेश्चन यही करूँ हाई हमें एक्जाम में कसरी आउँछ त्यही टाइपले हम यहाँ क्वेश्चन गरम हाई सो मसँग एउटा क्वेश्चन छ एक्सरसाइज में गए सीधे टेस्ट द कन्टिन्युटी टेस्ट द CONTINUITY कन्टिन्युटी अर डिसकन्टिन्युटी कन्टिन्युस छ कि डिसकन्टिन्युस छ हामीले चेक गर्ने एउटा क्वेश्चन छ एफ अफ एक्स इक्वल टू एक्स स्क्वायर एट एक्स इक्वल टू फोर हाई मसंग फंक्शन एफ अफ एक्स तब इक्जाम में ये रहता हाई एट फंक्शन देखे अभी यो पोइंट में कंटिन्यूस कि चेक कर अथवा चेक कर चेक कर जसरी बुझे भाई ते अनुसार सोच एफ अफ एक्स इक्वल टू एक्स स्क्वायर भाई वाने पीछे सोलूसन लेखने कंटिन्यूटी चेक करना को लिए हाँ सुरू में चाहे लिमिट को लेख लिमिट फर ऑर्डिनरी फर लेफ्ट हैंड लिमिट तीनटा कुरा चाहिए कि लेफ्ट हैंड लिमिट राइट हैंड लिमिट अनि त्यसैको फंक्शनल भ्यालु एफ अफ कच्चा फोर यो तीनटा कुरा निकालौं तीनटा कुरा बराबर आयो भने यो फंक्शन कन्टीन्युअस छ अदरवाइज के छ डिसकन्टीन्युअस छ सो फर लेफ्ट हैंड लिमिट फर लेफ्ट हैंड लिमिट हामी के गर्छौं क्याल्कुलेसन गर्छौं कसरी लिमिट एक्स टेन्स टू फोर माइनस लेखिन्छ अनि यो के छ एक्स स्क्वायर अब एफ अफ एक्स छ यो भनेको एक्स लिमिट लिमिट एक्स टेन्स टू फोर माइनस एफ अफ एक्स भनेको के छ एक्स स्क्वायर छ भनेपछि अब फोर माइनस के असर गर्दैन एक्स स्क्वायर को ठाउँमा अब फोर स्क्वायर लेख्ने फोर स्क्वायर गरेर फोर फोर सिक्सटिन हाफ लेफ्ट हैंड लिमिट को भ्यालु सिक्सटिन हाफ है फर राइट हैंड लिमिट लिमिट एक्स टेन्स टू फोर प्लस एफ अफ एक्स इक्वल टू लिमिट एक्स टेन्स टू फोर प्लस एक्स स्क्वायर इसको भ्यालु पनि के आउँछ फोर स्क्वायर आउँछ यो पनि भ्यालु
सिक्सटीन आउँछ। अब नाउ दुईटाको भ्यालु सिक्सटीन आयो है, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको भ्यालु सिक्सटीन आयो। नाउ एफ अफ फोरको भ्यालु निकालौँ। एफ अफ फोर भनेको के हुन्छ? यो हाम्रो एफ अफ एक्स इक्वल टु एक्स स्क्वायर छ, एफ अफ एक्स इक्वल टु एक्स स्क्वायर छ भने एफ अफ फोरको भ्यालु फोर स्क्वायर हुन्छ, यो भनेको सिक्सटिन आउँछ। भनेपछि लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट इक्वल टु एफ अफ फोर। भनेपछि देयर फोर द फङ्सन इज कन्टिन्युस एट एक्स इक्वल टु फोर। यसै गएको यसको एन्सर आयो है, एक्स इक्वल टु फोरमा के रहेछ, फङ्सन कन्टिन्युस रहेछ र छ नि त यो। अफकोर्स छ, एउटा फङ्सन हुन्छ एक्स अफ एफ अफ एक्स स्क्वायर भनेको त यस्तो फङ्सन, यस्तो युसेप हुन्छ। हामीले पछि कर्व स्केचिङ भन्ने पढिन्छ, कर्व स्केचिङ क्लास इलेभेनमै आउँछ, त्यति बेला चाहिँ यो कस्तो रिकर्भ गराउने त्यति बेला हामीलाई बुझौँला। अहिले चाहिँ मैले डाइरेक्ट लेखेँ, यो वाई इक्वल टु एक्स स्क्वायर भन्ने यस्तो कर्भ हुन्छ, अनि एक्स इक्वल टु फोर भन्ने कति होला, मानौँ ल यहाँ होला, ल यहाँ होला। भनेपछि यो पोइन्ट के हो, यहाँबाट कन्टिन्युस छ नि त, बिचमा केही ग्याप छैन, कन्टिन्युस छ है। अब हामी अलि अलि टफ क्वेसनतिर जाउँ है, लेभल नम्बर टू क्वेसनतिर जाउँ। सुरुको क्वेसन भएपछि सही हुन्छ, अब हल्का हल्का ट्रिकी, योभन्दा ट्रिकी, अनि त्यसपछि झन् ट्रिकी, झन् ट्रिकी गरेर कन्टिन्युटीको लगभग सबै ल्याइदिउँ है। हजुर, सो नेक्स्ट क्वेसन हामीसँग, मैले एउटा ल्याउँछु, नेक्स्ट क्वेसन यहाँ मैले एउटा ल्याएँ है, नेक्स्ट क्वेसन ल भिआइएन यहाँको एउटा क्वेसन ल्याएँ मैले, एफ अफ एक्स इक्वल टु एफ अफ एक्स इक्वल टु मोड अफ एक्स माइनस टू डिवाइड बाई एक्स माइनस टू डिवाइड बाई एक्स माइनस टू एक्स माइनस टू एट एक्स इक्वल टू टू। र एकदमै राम्रो क्वेसन छ है, मोड अफ एक्स माइनस टू डिवाइड बाई एक्स माइनस टू एट एक्स इक्वल टू टू। अहिले मोडको कुरा है, तपाईँको मोडको भनेको कस्तो भन्दाखेरि, तपाईँको मोड एक्स भनेको के हुन्छ, मोड एक्स भनेको चाहिँ जस्तै मोड एक्सको भ्यालु एक्स पनि हुनसक्छ, माइनस एक्स पनि हुनसक्छ है। मोड एक्सको भ्यालु एक्स कति बेला हुन्छ, जब एक्स इज ग्रेटर देन अर इक्वल टु जिरो। यो मोड भनेको खास के हो त भन्दाखेरि, यसले सधैँ पोजिटिभ एन्सर निकाल्छ कि, फर इक्जाम्पल मोड अफ तपाईँले थ्री गर्नुभयो भने यसको एन्सर थ्री नै निकाल्छ, सधैँ यसको पोजिटिभ भ्यालु के, तर मोड अफ तपाईँले माइनस थ्री गर्नुभयो भने यसले पनि थ्री नै निकाल्छ के, नेगेटिभ एन्सर हाम्रो कहिले पनि नेगेटिभ हुनु भन्नु। मोड अफ माइनस फोर छ भने यसले सधैँ फोर नै निकाल्छ, मोड अफ फोर पनि यसले फोर नै निकाल्छ। भन्न खोजेको के रहेछ त भन्दाखेरि, मोड अफ एक्सको भ्यालु एक्स नै हुन्छ भने एक्स इज ग्रेटर देन अर इक्वल टु जिरो। त मान्नुहोस् है, यहाँ यो थ्री भनेको त तपाईँको यो थ्री भनेको त जिरोभन्दा ठुलो हो नि त, भनेपछि त्यति बेला थ्रीलाई थ्री नै लेख्ने, तर तपाईँको एन्सर माइनस थ्री छ भनेको त एक्स इज लेस देन जिरो छ नि त। एक्स लेस देन जिरो जिरो छ भने माइनस थ्रीलाई माइनस थ्री लेख्न पाइएन, सुरुमा तपाईँले एउटा माइनस आफै थप्नुहोस् यहाँ भन्छ नि त, अनि बल्ल माइनस थ्री लेख्नुहोस्, अनि बल्लै प्लस थ्री, यसरी आएको हो के, यो डिफिनेसन हो कि मोडको, मोडको डिफिनेसन यस्तो है। अब यहाँ क्वेसनले के भनेको छ, एफ अफ एक्स इक्वल टु मोड अफ एक्स माइनस टू डिभाइड बाई एक्स माइनस टू है, एफ अफ एक्स इक्वल टु मोड अफ एक्स माइनस टू डिभाइड बाई एक्स माइनस टू, यो क्वेसन छ। अब हामी लेफ्ट ह्यान्ड लिमिटतिर जाउँ है, सोल्युसन फर लेफ्ट ह्यान्ड फर लेफ्ट ह्यान्ड लिमिट। अब लेफ्ट ह्यान्ड लिमिट भनेपछि एक्स इक्वल टु छ, एक्स टेन्स टु टू माइनस भयो नि त, अनि एफ अफ एक्स भनेको छ मोड अफ एक्स माइनस टू डिभाइड बाई एक्स माइनस टू, यस्तो भयो है। ल यो एक्सलाई पनि मैले यस्तो एक्स लेखेँ, ल मोड अफ एक्स माइनस टू भयो। अब यहाँ चाहिँ बुझ्नुपर्छ, एकदमै ध्यान दिनुपर्छ अब चाहिँ, अब यहाँले हल्का दिमाग लाउनुपर्छ, यसले के भन्यो, एक्स टेन्स टु टू माइनस, टू माइनस भन्न खोजेको कस्तो भन्दाखेरि, यो टू भयो, यहाँ थ्री भयो, यहाँ वान भयो, अनि यो यस्तो भयो, टू माइनस भनेको यो टू हो होइन, अनि टू माइनस भनेको टूभन्दा हल्का सानो के, जस्तै मानौँ यो वान वान पोइन्ट नाइन नाइन नाइन, त्यस्तो भन्न खोजेको के, हेर्नुहोस् है, त वान पोइन्ट नाइन, जस्तै मैले यसले टूभन्दा सानो कुनै एउटा नम्बरलाई वान पोइन्ट फाइभ सिम्पल कुराको लागि, वान पोइन्ट फाइभ भनेको टूभन्दा सानो हो नि त, टू माइनस छ, अहिले यहाँ वान पोइन्ट फाइभ राखेमै के हुन्छ, मोड अफ वान पोइन्ट फाइभ माइनस टू हुन्छ। अब वान पोइन्ट फाइभ माइनस टू भनेको त तपाईँको त नेगेटिभ भ्यालु हो नि त,
समथिंग माइनस 0.5 आउँछ यो भनेको मोड अफ माइनस 0.5 अनि माइनस छ भने के गर्छ माइनस ले के गराइन्छ माइनस थपिन्छ अनि माइनस 0.5 गराइन्छ भनेपछि ठीक छ यहाँ चाहिँ माइनस थप्न पर्ने रहेछ के जब x टेंड्स टु 0 2 माइनस हुन्छ त्यतिबेला हाम्रो के हुन्छ यो x माइनस 2 के बन्ने रहेछ माइनस x माइनस 2 बन्ने रहेछ एकदमै ध्यान दिएर बुझ्नुस् है जब x को भ्यालु 2 भन्दा सानो हुन्छ जस्तै मानौ 1 1 भनेको x भन्दा सानो हो अनि 1 माइनस 2 के हुन्छ तपाईको माइनस 1 आउँछ माइनस 1 त एल्ले त आन्सर निकाल्न मिलेन नि त एल्ले त पोजिटिभ आन्सर चाहियो भने चाहिँ माइनस म यहाँ थपिदिन्छु अनि बल्ल x माइनस 2 लेख्छु के तलको त x माइनस 2 जस्ता जस्तै छ है x माइनस 2 जस्ता जस्तै छ यो काट्यो यसको आन्सर कति आ माइनस 5 है फर राइट ह्यान्ड लिमिट फर राइट ह्यान्ड राइट ह्यान्ड लिमिट कसरी निकाल्ने राइट ह्यान्ड लिमिट को लागि x टेंड्स टु 2 प्लस लेख्न पर्छ सिम्पल x माइनस 2 छ डिवाइड बाइ x माइनस 2 छ अब त्यस्तै गरेर ध्यान दिनुस् x भनेको 2 प्लस 2 भन्दा हल्का ठुलो ल मानम मैले ल्याए द ठुलो नम्बर ल्याउन नि पाइयो के ल बुझ्नको लागि त 3 3 के हुन्छ 2 भन्दा ठुलो हुन्छ बॉडी नै ठुलो हुन्छ तर ठुलो त हुन्छ नि अब यहाँ 3 राशि के हुन्छ 3 माइनस 2 1 आउँछ 1 त अलरेडी पोजिटिभ छ भन्दछ हामीले यहाँ केही चेन्ज गर्न पर्ने रहन्छ x माइनस 2 ले हामीले x माइनस 2 नै लेख्न पर्छ है किनभने त पोजिटिभ छ नि त यो भ्यालु किनकि मोडले सधैं पोजिटिभ आन्सर दिने हो x माइनस 2 भ डिवाइड बाइ x माइनस 2 भ यो काट्यो यसको भ्यालु 1 आयो यहाँ हेर्नुस् अब हामी f अफ 2 तिर जानै परेन f अफ 2 तिर हामी जानै परेन किनभने f अफ लेफ्ट ह्यान्ड लिमिट को भ्यालु माइनस 1 आ राइट ह्यान्ड लिमिट को भ्यालु प्लस 1 आ हुन्छ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटै मिलेन भन्नुपर्छ अर्को तिर जानै परेन यो लिमिटै एक्जिस्ट गर्दैन लिमिट सिन्स लिमिट डजन्ट एक्जिस्ट डी ओ ई एस डजन्ट एक्जिस्ट ई एक्स आई एस एक्जिस्ट 8x = 2 x = 2 सो द फंक्शन इज डिसकन्टिन्युअस एट x इक्वल टू 2 यो फंक्शन के छ x इक्वल टू 2 मा के छ डिसकन्टिन्युअस छ अब यसलाई भिजुअलाइजेसन गरेर बुझौँ है खास यो कस्तो रहेछ त्यो फंक्सन हेरौँ है यो फंक्सन कस्तो रहेछ हेरौँ है यहाँ कस्तो छ मैले मेट्दै यो मेट्दै हाम्रो एन्सर आइसक्यो अब यो खास डिसकन्टिन्युस हुनुको कारण के हो आखिर यो सब के को लागि के कारणले गर्दा यो डिसकन्टिन्युस हुन पुग्यो यसले के गल्ती गरेछ र यसलाई डिसकन्टिन्युस हुन पर्यो यहाँ हेर्नुहोस् है अब ल हेर्नुहोस् यो हाम्रो यसको ग्राफ गराइदिउँ है अब वाई इक्वल टु के छ मोड अफ एक्स माइनस 2 डिवाइड बाई एक्स माइनस 2 छ हो अब हेर्नुहोस् है अब एक्स माइनस 2 का दुईवटा पोसिबल रिजल्ट आउनु भयो एउटा मानम एक्स माइनस 2 लाई पोजिटिभ भ्यालु आउँछ भनेर यो एक्स माइनस 2 नै आयो है अनि तल पनि एक्स माइनस 2 छ यो काट्यो यसको एन्सर 1 आयो अनि अर्को के पनि केस छ एक्स माइनस 2 नेगेटिभ थपेर माइनस एक्स माइनस 2 पनि हुनसक्छ दुईवटा भ्यालु आउन सक्छ नि त एक्स माइनस 2 हुन्छ यो काटिन्छ यो माइनस 1 आयो अघि आएको थियो नि त एउटा लेफ्ट ह्यान्ड लिमिटको भ्यालु यो एउटा अनि राइट ह्यान्ड लिमिटको भ्यालु अर्को आएको थियो भनेपछि एउटा चाहिँ वाईको भ्यालु 1 आउने रहेछ एउटा वाईको भ्यालु कति आउने रहेछ माइनस 1 आउने रहेछ अब यो यो 0 हो नि त यो नेगेटिभ एक्स एक्सिस हो यो नेगेटिभ पोजिटिभ एक्स एक्सिस पोजिटिभ एक्स एक्सिस यो पोजिटिभ वाई एक्सिस हो नेगेटिभ वाई एक्सिस अनि वाई इक्वल टु 0 वाई इक्वल टु 0 भनेको यो एक्स एक्सिस हो यो जुन लाइन छ यो जुन लाइन छ यो भनेको तपाईँको वाई इक्वल टु 0 भन्ने लाइन हो वाई इक्वल टु 1 भन्ने लाइन कुन हुन्छ वाई इक्वल टु 1 भन्ने यो लाइन हुन्छ अनि वाई इक्वल टु माइनस 1 भन्ने कुन लाइन हुन्छ त 1 भन्ने यहाँ छैन वाई इक्वल टु माइनस 1 भन्ने यो लाइन हुन्छ ल हेर्नुहोस् है अनि त्यसपछि एट एक्स इक्वल टु 2 एक्स भनेको यो 0 भयो ल यहाँ 1 होला यहाँ कतै 2 होला हेर्नुहोस् है अब यो फङ्सन हेर्नुहोस् न यो त यत्तिकै यो 2 भन्ने पोइन्टमा त होइन 2 भन्दा हल्का ब्याग जाने भने यो यहाँ यता गयो है यो यहाँ जाने 2 यहाँ गयो हेर्नुहोस् न फङ्सन यस्तो छ कि यस्तो अनि यस्तो हेर्नु कन्टिन्युस हुनको लागि त स्वाटै चाहिन्छ नि यहाँ त यस्तो यस्तो छ कि यो भनेपछि यो त अफकोर्स यहाँ के छ यो ग्राफबाट के छ डिसकन्टिन्युस छ अनि हामीले प्रुफ पनि गऱ्यौँ यो फङ्सन के छ डिसकन्टिन्युस छ एट एक्स इक्वल टु 2 है सो अब चाहिँ हामीले एउटा अन्तिम क्वेसन गरौँ कन्टिन्युसको कन्टिन्युटीको त्यसपछि लगभग कन्टिन्युटी एकदमै इजी छ मजाले भेटिन्छ है
अनि तपाईलाई केही कन्फ्युजन लाग्यो भने कमेन्ट बक्समा सुन्न सक्नुहुन्छ। ल एउटा क्वेशन, अ फंक्शन एफ अफ एक्स इज डिफाइन्ड एज फलोज एफ अफ एक्स इज इक्वल टू एक्स स्क्वायर माइनस वन फॉर एक्स इज लेस देन थ्री टू के एक्स फॉर एक्स इज ग्रेटर देन और इक्वल टू थ्री यो फाइंड द वैल्यू ऑफ के सो दैट एफ ऑफ एक्स इज कंटिन्यूस एट एक्स इक्वल टू थ्री। क्वेश्चन के अनुसार भाई एउटा फंक्शन छ रे एफ अफ एक्स, यो कसरी डिफाइन भएको छ रे? एफ अफ एक्स को भ्यालु एक्स स्क्वायर माइनस वन हुन्छ यदि एक्स चाहिँ तीन भन्दा कम, थ्री भन्दा कम को भ्यालु लिने भने यो भ्यालु आउँछ, अनि थ्री भन्दा थ्री अथवा थ्री भन्दा बढीको भ्यालु ल्याएपछि टू के एक्स आउँछ। अनि क्वेसन के भन्नु, फाइन्ड द भ्यालु अफ के, के को भ्यालु निकाल्ने, के को भ्यालु निकाल्ने, के को भ्यालु निकाल्ने, के को भ्यालु निकाल्ने, जोक जस्तै भयो चाहिँ के को भ्यालु निकाल्ने, के को भ्यालु निकाल्ने है, के को भ्यालु निकाल्ने, सो द्याट एफ एफ एक्स इज कन्टिन्युस एट एक्स इक्वल टू थ्री। अब हेर्नुहोस् है, यो एक्स इक्वल टू थ्रीमा कन्टिन्युस छ भनेर क्वेसनले हामीलाई भनिसक्यो, अनि कन्टिन्युस छ भनेर भनिसक्यो भनेपछि त अब हामीलाई त इजिली थाहा भयो कि लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र त्यो फङ्सनल भ्यालु एफ अफ थ्री यो तिनटै बराबर छ भने हामीले थाहा भइसक्यो, किनभने फङ्सन कन्टिन्युस हुनको लागि तिनवटा भ्यालु बराबर हुनैपर्छ। यसले कन्टिन्युस छ भनेपछि यो के छ, तिनवटा भ्यालु इक्वल छ। अब लेफ्ट ह्यान्ड लिमिट निकाल्यो है, लेफ्ट ह्यान्ड लिमिट कसरी निकालिन्छ, फर लेफ्ट ह्यान्ड लिमिट लिमिट एक्स टेन्स टू थ्री माइनस हुन्छ नि त, अनि एफ अफ एक्स एफ अफ एक्स एफ अफ एक्स अब एक्स टेन्स टू थ्री माइनस भनेको तिनभन्दा हल्का सानो, जस्तै मानौँ तिनभन्दा सानो के हुन्छ टू पोइन्ट फाइभ। हेर्नुहोस् है, तिनभन्दा सानोको लागि यो फङ्सन ल्याउने है, एक्स स्क्वायर माइनस वान एक्स लिमिट लिमिट एक्स टेन्स टू थ्री माइनस एक्स स्क्वायर माइनस वान। अब यो थ्रीको भ्यालु राखिदिउँ, थ्री थ्री जा नाइन, थ्री जा नाइन माइनस वान, थ्रीको भ्यालु थ्री थ्री जा नाइन होइन, माइनस वान नाइन माइनस वानको भ्यालु एट आयो है। अब लेफ्ट ह्यान्ड लिमिटको भ्यालु एट आयो, अब त्यसपछि राइट ह्यान्ड लिमिट भ्यालु, राइट ह्यान्ड लिमिट भनेको के हो, लिमिट एक्स टेन्स टू थ्री प्लस एफ अफ एक्स इक्वल टू लिमिट एक्स टेन्स टू थ्री प्लस, अब यहाँ के लेख्ने, तिनभन्दा ठुलो छ, तिनभन्दा ठुलोको लागि यो भ्यालु लेख्ने टू के एक्स टू के एक्स टू के एक्स। अनि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुन्छ हामीलाई थाहा नि त, भनेपछि यहीँ यसको भ्यालु एट हुन्छ नि हामीलाई थाहा भयो, यसको भ्यालु कति हुन्छ एट हुन्छ, किनभने कन्टिन्युस छ, कन्टिन्युस छ भने चाहिँ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट बराबर हुनैपर्छ, यसको भ्यालु एट आयो भनेपछि त यसको भ्यालु पनि एट आउनु परेन, त्यो टू के एक्सको भ्यालु के रहेछ हाम्रो, टू के एक्सको भ्यालु के रहेछ एट रहेछ, अनि टू काट्यो, टू काट्यो भने चाहिँ के एक्सको भ्यालु कति रहेछ, के एक्सको भ्यालु फोर रहेछ है, यतिसम्म आयो है, के एक्सको भ्यालु फोर भन्ने हाम्रो आयो। अब अझै एउटा निकाल्न बाँकी छ, त्यो हो एफ अफ एफ अफ एफ अफ एफ अफ थ्री, एफ अफ थ्रीको भ्यालु कति, एफ अफ थ्रीको भ्यालु निकाल्नको लागि जुन सुकै जुन ल्याउनु मिल्यो, यो ल्याउनु मिल्यो, यो ल्याउनु मिल्यो, मैले यही ल्याइदिएँ है, एफ अफ थ्रीको भ्यालु निकाल्न लागि टू के एक्स भन्ने ल्याएँ, एफ अफ थ्री भनेको के हो, टू के एक्स टू के एक्स टू इन्टु एक्स भनेको थ्रीको ठाउँमा राख, एक्स थ्रीलाई एक्सको ठाउँमा राख्ने, टू इन्टु के इन्टु थ्री भनेको थ्री टू जा सिक्स के, सिक्स के यसको भ्यालु पनि कति नै हुनुपर्छ, यसको भ्यालु पनि एट नै आउनुपर्छ, सिक्स के इक्वल टू एट आउनै पर्छ है, सिक्स के भ्यालु एट छ भने केको भ्यालु कति आयो, केको भ्यालु एट बाई सिक्स, एट बाई सिक्स भनेको कति आउँछ, फोर बाई थ्री, फोर बाई थ्री भनेपछि केको भ्यालु कति आयो, फोर
by 3 के को वैल्यू कति आ 4 by 3 आ भाई 4 by 3 म अझै एकचोटी बुझाइन्छु है यो अलि टफ क्वेशन छ एउटा फंक्शन छ एउटा फंक्शन यसरी डिफाइन भएको छ x जब 3 भन्दा सानो हुन्छ यसको वैल्यू x स्क्वायर माइनस 1 हुन्छ x जब 3 अथवा 3 भन्दा बढी हुन्छ यसको वैल्यू यस्तो हुन्छ लेफ्ट ह्यान्ड लिमिट निकाले लेफ्ट ह्यान्ड लिमिट निकाल्नको लागि x टेंड्स टु 3 माइनस गर्ने f of x लेख्ने x टेंड्स टु 3 माइनस अब 3 माइनस हुने बेलामा त यो x स्क्वायर माइनस 1 राख्यो अनि भ्यालु राख्दा यसको आन्सर 8 आयो अब यसको आन्सर 8 आयो भनेपछि त राइट ह्यान्ड लिमिट भने कति हुन्छ राइट ह्यान्ड लिमिट x लिमिट x टेंड्स टु 3 प्लस 3 प्लस भनेपछि यो भ्यालु लिने 2kx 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 को भ्यालु पनि 8 आउँछ अनि kx को भ्यालु कति आ 4 आयो kx को भ्यालु 4 अब फंक्शनल लिमिट को भ्यालु f of 3 f of 3 को भ्यालु कति हुन्छ जुन सुकै लिनु पाइयो यो पनि लिनु पाइयो यो पनि लिनु पाइयो 2kx ल्याए मैले 2 into k into 3 अगर यो पनि गर्न पर्ने चाहिँ यति केसबाट नै आउँदै छ है 2 into k into x 2 into k into 3 भनेको 6k 6k को भ्यालु पनि के आउनु पर्यो 8 नै आउनु पर्यो किनभने फंक्शनल लिमिट को भ्यालु 8 आउनै पर्छ कि किनभने तीनटा बराबर हुनु पर्यो नि त लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र f of 3 यो तीनटाको भ्यालु 8 यसको नि 8 यसको नि 8 आउनु पर्यो अनि f of 3 भक्कर कति आ 6k आयो 6k को भ्यालु 8 आउनु पर्यो अनि k को भ्यालु कति आयो हाम्रो 4 by 3 यसरी हाम्रो k को आन्सर आयो है यस्तै यस्तै टाइपको क्वेशनहरु हुन्छ यो भन्दा बढी टफ हामीले सोध्दैन सो आजले चाहिँ कन्टिन्युटीको भिडियो यति भयो अब भोलि चाहिँ हामी चाहिँ त्यसपछि डेरिभेटिभ सुरु गर्छौं अनि एउटा क्वेशन चाहिँ तपाईलाई एज अ होमवर्क चाहिँ म यहाँ छोडदिन्छु है यो क्वेशन तपाईले ट्राई गर्नुस् यसको आन्सर तपाईलाई आयो भने कमेन्ट बक्समा चाहिँ लेख्न नबिर्सनु होला है एउटा म क्वेशन दिन्छु एकदमै राम्रो क्वेशन छ यो राम्रो क्वेशन छ टेस्ट द कन्टिन्युटी टेस्ट द कन्टिन्युटी f of x equal to 1 by 1 minus x at x equal to 1 ल यसको आन्सर चाहिँ हजुरले लेख्नु होला अनि यो क्वेशन जसले मिलाउन सक्छ उसले चाहिँ कन्टिन्युटीको जस्तो क्वेशन आए पनि यो गर्न सक्छ है सो आजलाई चाहिँ यति गरौँ बाँकी कुरा चाहिँ डेरिभेटिभको पछि भिडियोमा गरौँला त्यति बेरसम्मको लागि थ्याङ्क यू भेरी मच